एज में हाकिम साहब बन्नु भएको छ। कङ्ग्रेचुलेसन्स, मेनी कङ्ग्रेचुलेसन्स टु यु मनोजी। वी लाइक टु लिसन फ्रम यु होइन। अब एटलिस्ट एज अ नेभिलको तपाईँको आफ्नो आफ्नो त छँदैछ। अब यता सेयर मार्केटमा धेरै थोरै तपाईँहरूको कुरा हामीले पनि सुनिरहेको हुन्छौँ। अब यसो सुन्दा चाहिँ अब चाहिँ हाम्रो कस्तो होला त लिक ब्याङ्किङ फेरि डाइरेक्टली ब्याङ्किङमै इन्भल्भ हुनुभएको पर्नुभयो। मेनी कङ्ग्रेचुलेसन एट द यङ एज हाकिम साहब बनिसक्नु भएको छ। अब हामीलाई पनि कहिले कहिले लोन जोन दिनु होला। अनि अब हामीले चाहिँ यो अहिलेको प्रोभिजनले चाहिँ लिक्विडिटीमा चाहिँ कस्तो खाले इफेक्ट गर्ला आज आएको सर्कुलरले, र यसको चाहिँ डाइरेक्ट इन्डाइरेक्ट इफेक्ट स्टक मार्केटमा के पर्ला त्यो चाहिँ भनिदिनु न मनोजजी। हजुर प्रकाश सर नमस्ते, सबैलाई नमस्कार। म सुनिरहेको थिएँ, बोलाइहाल्नुभयो, फेरि बोलाएपछि ठुलिने बानी छैन, माथि आइहाल्यो। भाउ खोज्नुहुन्न, यसमा भाउ खोज्नुहुन्न। हामी प्रोफेसनल्सहरूले भाउ खोज्ने होइन क्या मनोजजी, हामी प्रोफेसनल्सहरूले भाउ खोज्नुहुन्न। फ्री एन्ड होइन फ्र्याङ्क दिने हो। होइन, म चाहिँ अब आफूलाई लागेको कुरा सेयर गर्नमा इन्ट्रेस्ट पनि लाग्छ, किन भन्दा ज्ञान या आफ्नो एक्सपिरियन्स अनुभवहरू सेयर गर्दा फेयरली गर्दा केही फरक पर्दैन। अब म ठ्याक्कै पोइन्टमै जान्छु सर होइन। अब अहिले जुन अब आज राष्ट्र ब्याङ्कको जुन सर्कुलर आएको छ, हाम्रो अपेक्षा पनि थियो, राष्ट्र ब्याङ्कले गरेको पनि हो। अब अहिले पहिलो कुरा त यो जुन तरलताको अभाव भइरहेको छ, लगभग 400 अरब भन्दा बढीको कर्जा प्रभाव भइराख्दाखेरि अहिलेसम्म 70 अरबको पनि निक्षेप सङ्कलन भएको छैन, जसले गर्दाखेरि ग्याप बढ्दो छ। सरकारको चाहिँ पुँजीगत खर्चहरू बढेको छैन, सरकारले चाहँदा गर्दाखेरि पनि हुन सकेको अवस्था छैन। अर्थमन्त्रीले सम्पूर्ण मन्त्रालयहरूको चाहिँ अब 30% जति एक्सपेन्सेस तिमीहरूले गरेन भने रकमान्तर गरिदिन्छु भन्नुभयो भन्ने कुरा पनि आएको छ। आजै एउटा सर्कुलर आएको छ जसबाट यो स्थानीय निकायमा जुन जान्छ, सरकारी सङ्घीय सरकारबाट स्थानीय निकायमा जुन बजेटको रकमान्तर हुन्छ त्यसको रकमको पहिला 50% मात्रै निक्षेपमा गणना गर्न पाउने थियो भने त्यसलाई हामीले 75 एक्सपेक्ट गरेका थियौँ, 80% त्यसलाई निक्षेपमा गणना गर्न पाउने भनेर पनि सरकारको सर्कुलरहरू आइसकेको अवस्था छ। र राष्ट्र ब्याङ्कले योभन्दा अगाडि पनि अलिकति यो इम्पोर्टलाई डिस्करेज गरेकै थियो भने आजको सर्कुलरले त म त भन्छु कि लगभग अब यो सामान नल्याऊ भने जस्तै हो। जस्तै त्यसमा सर्टेन आइटमहरू तोकेरै कुरा गर्नु पर्दाखेरि सर्कुलर ठ्याक्क हेर्नुभयो भने सर्कुलरलाई हेर्दाखेरि चाहिँ त्यहाँ कतिपय जनसाधारणहरूले बुझ्दैन, किन भन्दा त्यसमा हार्मोनिक कोडहरू राखेको छ। हार्मोनिक कोड भनेको चाहिँ त्यो हाम्रो कस्टम ट्यारिफको कोड अनुसार चाहिँ हुन्छ, र त्यसलाई ठ्याक्क हेर्दाखेरि चाहिँ चिनीजन्य पदार्थ र यो चक्लेट, बेसिकली चक्लेटहरू चाहिँ भयो, ल्वाङ भयो, र ल्वाङ त्यो पिसेको या खडा ल्वाङ पनि कुराहरू त्यसमा आउँछ। मिनरल वाटर, मदिरा, भिनेगर, अनि त्यसपछि चुरोट, सुतीजन्य वस्तुहरू, पर्फ्युम, कस्मेटिकको आइटमहरू, काठका वस्तुहरू तथा काठका अन्य सामानहरू, जुत्ता, चप्पल, छाता, लट्ठी, मार्बल, सिमेन्ट, सेरामिकका वस्तुहरू, सुन चाँदी जस्ता वस्तुहरू यदि इम्पोर्ट गर्नु पर्यो भने 100% त्यसमा नगद मार्जिन ब्याङ्कमा जम्मा गरेर मात्रै गर्न पाउने, र गाडी, मोटरसाइकल र गाडी यदि आयात गर्नुपर्ने अवस्था भयो भने 50% नगद मार्जिन राख्नुपर्ने, र विद्युतीय गाडीहरूलाई त्यो लागू नहुने भनेर आएको छ। अब यसरी हेर्दाखेरि यो आयात गर्नुपर्ने प्रोडक्टहरूको हकमा यो आयात गर्ने इम्पोर्टरहरूले चाहिँ अब गर्न सक्ने अवस्था तत्काल देखिँदैन, किनभने मैले अब यहाँ धेरै ब्याङ्किङभन्दा बाहिरको पनि साथीहरू हुनुहुन्छ, त्यही भएर जानकारीको लागि मैले पहिला अलिकति भन्न चाहेँ। अहिलेको अवस्था कस्तो थियो त भन्दाखेरि जनरली इम्पोर्ट गर्ने जुन व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरूले के गर्नुहुन्थ्यो त भन्दा एउटा लिमिट हामीले पास गर्थ्यौँ ब्याङ्कमा, र त्यो लिमिट पास गरिसकेपछि उहाँहरूले अब एकदमै बार्गेनिङ पावर छ भने त कहिलेकाहीँ त 0% मार्जिनमा पनि हामीले एलसी खोलेकै छौँ, नत्र 5% बढी भयो भने 10-15%को मार्जिनमा हामीले एलसी खोल्थ्यौँ। भन्नुको मतलब कसैले चाहिँ 1 करोड रुपियाँको या भनौँ 10 करोड रुपियाँको इम्पोर्टको एलसी खोल्यो भने 10 करोडको 5% राख्यो भने 50 लाख रुपियाँ उसले क्यास मार्जिन राखिदिन्थ्यो। अनि त्यो 50 लाख भन्दा बाँकी भनौँ 9 करोड 50 लाखको चाहिँ के हुन्थ्यो त भन्दा इम्पोर्ट गरेर सामान आइसकेपछि हामीले टिआर, ट्रस्ट रिसिप्ट लोन बुक गर्थ्यौँ। त्यो पनि पहिला 180 दिनसम्म राष्ट्र ब्याङ्कले छोडेको थियो, पछि समयावधि घटायो। त्यो टिआर लोनमा कन्भर्जन हुन्थ्यो भनेपछि पहिला आयातकर्ताले सामान आयात गर्नुहुन्थ्यो, अनि आयात गरेर सामान आइसक्यो भने
उताको एक्सपोर्टरलाई भुक्तानी दिनुपर्ने बेलामा मार्जिनमा भएको पैसा लेट्स से 10 करोडको 5% 50 लाख त्यहाँबाट कट्टी गरिसकेपछि नपुग पैसा 9 करोड 50 लाख रुपियाँ चाहिँ उहाँहरूको लिमिटबाट हामीले लोन बुक गरेर टिआर लोन बुक गरेर पेमेन्ट पठाउँथ्यौँ। अनि त्यो टिआर पनि कहिलेकाहीँ चाहिँ ठ्याक्क टाइममा सेटल नहुने अवस्था भयो भने त्यसलाई सर्ट टर्म लोनमा हामी कन्भर्जन गर्थ्यौँ र लोन कन्टिन्युएसन भएर जानुपर्ने इन्डस्ट्रीको प्र्याक्टिस यस्तो थियो। अब अहिलेको यो अवस्थाले के गर्यो त भन्दाखेरि आयातकर्ताहरूले आयात गर्नु पूर्व नै क्यासमै नगद मार्जिन राख्नुपर्ने अवस्था सिर्जना भएको कारणले गर्दा यस्तो लिक्विडिटी क्राइसिस भएको बेलामा यस्तो प्रकारको प्रडक्टहरू जुन चाहिँ आइटमहरूलाई जुन लिस्टिङ गरेको छ त्यो लिस्टिङ गरेको आइटमहरू आयात गर्नु पर्दाखेरि अब 100% या 50% नै त्यहाँ भनौँ न मार्जिन राखेर आयात गर्ने अनि त्यो आयात गरेपछि के भयो 100% नै मार्जिन भइसकेपछि मैले त्यसमा पछि लोन दिन मिलेन, त्यसपछि ठ्याक्कै हामीले अब पेमेन्ट गर्छौँ भने लोन पनि बुक नहुने भयो। त्यो चाहिँ अलिकति स्थिति गाह्रो हुन्छ होला। यसमा अब कोही चाहिँ साथीहरू यदि इम्पोर्ट बिजनेसमा पनि इन्भल्भ हुनुहुन्छ भने उहाँहरू पनि यहाँ इन्भल्भ भएर अलिकति डिस्कसनमा पार्टिसिपेसन गर्नुभयो भने राम्रो हुन्छ होला। हामी ब्याङ्करको आँखाले हेर्दाखेरि चाहिँ अब यसले गर्दाखेरि इम्पोर्ट लगभग डिस्करेज भएको छ। त्यस कारणले अब दुईटा अप्सन हुन्छ व्यापारी उद्यमीहरूलाई। एउटा भनेको चाहिँ आफूसँग भएको एक्स्ट्रा सरप्लस पैसा छ भने त्यो क्यास मार्जिन राखेर इम्पोर्ट गर्नुपर्ने भयो, या कतिपय अलिकति ठुलो लिमिट भएर बसिरहेको व्यापारी हुनुहुन्छ भने उहाँहरूले कहिलेकाहीँ अब आफूमा भएको ओडीको लिमिटको पैसाहरू युज गरेर त्यसलाई यतापट्टि क्यास मार्जिनमा कन्भर्जन गरेर मगाउन सक्ने स्थिति हुनसक्छ। तर त्यो लेभलको लिक्विडिटी नभएको अवस्थामा अहिले त्यसले पनि गाह्रै पार्छ। त्यस कारणले राष्ट्र ब्याङ्कको अहिलेको यो सर्कुलरले चाहिँ सकेसम्म यो आइटमहरू लिस्टेड आइटमहरूलाई मैले अघि जो नाम लिएँ त्यो आइटमहरूलाई एकदमै निरुत्साहित गर्न खोजेको देखिन्छ र यो निरुत्साहित गर्दा बित्तिकै दोहोरो इम्प्याक्ट देखिन्छ। एउटा भनेको चाहिँ यो इम्पोर्ट चाहिँ यसमा रोकियो भने मेजर आइटमहरू जस्तै गाडीहरू रोकिने भयो, मोटरसाइकलहरू रोकिने भयो, सुन चाँदीहरू रोकिने भयो, चक्लेट र मदिराहरू रोकिने भयो होइन भने यो आइटमहरू ढुङ्गाको र सेरामिकको आइटमहरू रोकिने भयो, इभन सिमेन्ट प्लास्टरको चिजहरू पनि रोक्ने कुरा छ। त्यसपछि गएर हाम्रो त नेपालमा पनि अहिले आउने फर्निचरहरू सबै चाइनातिरबाट बाहिरतिरबाट लगभग यहाँको काठबाट बन्नै छोडे अवस्था छ। त्यो सबै चिजहरू लगभग रोकिन्छ भन्ने मेरो अहिले अपेक्षा हो। र त्यो हुँदा बित्तिकै के भने दैनिक जीवन यापन गर्नलाई गाह्रो पनि नपर्ने, तर त्यो आइटमहरू केही समय रोकिने कारणहरूले गर्दाखेरि जुन बिओपी घटेर अब अहिले 7 महिनाको हाराहारी मात्रै 7.2 मन्थ्स भनेर 4 मन्थ्सको डाटा आएको छ भने हाम्रो लगभग 13-14 महिनाको वस्तु तथा आयात धान्न सक्ने गरिकन जुन हाम्रो फरेन करेन्सीको रिजर्भ पोजिसन थियो त्यो बिस्तारै बिस्तारै घट्दै गएर 7.2 भनेर पब्लिस डाटा छ। अब अहिले हेऱ्यो भने 7 महिनाको आसपास मात्रै वस्तु तथा सेवा आयात गर्न सक्ने गरिकन जुन घटेको छ, अब त्यो फर्दर घट्न नदिने गरिकन एउटा सोच लिएको छ भने अब क्यासै मार्जिन राखेर ल्याएर आउनु पर्दाखेरि एकातिर ब्याङ्कतिर राखिहाल्यो भने कसले निक्षेप बढ्ला, त्यसले कर्जा बढ्दैन, त्यसले गर्दाखेरि ब्याङ्किङमा निक्षेप अलिकति बढेर जान्छ र भोलि सेटलमेन्ट गर्दा पनि त्यही मार्जिन डिपोजिटमा भएको पैसालाई युज गरेर सेटल हुने हुनाले कर्जा पनि बढ्दैन। र अहिले पनि तपाईँले योसम्म बढेको हेर्नुभयो भने इम्पोर्ट आयो, इम्पोर्ट बढेको कारणले त्यो इम्पोर्टको सबै चिजहरू लोनमा कन्भर्जन भएको कारणले जुन एग्रेसिभ क्रेडिट ग्रोथ ब्याङ्किङ सेक्टरमा देखिरहेको थियो त्यसलाई पनि लिमिटमा राख्ने उद्देश्य लिएको देखिन्छ। त्यस कारणले यो एउटा निर्देशन या एउटा अस्त्र प्रयोग गरेर राष्ट्र ब्याङ्कले एकातिर एकदमै बिओपीमा परिरहेको चापलाई पनि अलिकति समायोजन गर्ने या व्यवस्थापन गर्ने लक्ष्य लिएको देखिन्छ भने इन्डाइरेक्टली यसले ब्याङ्किङ सेक्टरमा क्रेडिटको मतलब जुन चाहिँ एक्सेप्सनल ग्रोथ भइरहेछ त्यसलाई चाहिँ रेस्ट्रिक्ट गर्ने पनि उद्देश्य लियो भने बिस्तारै बिस्तारै यसले सिडीलाई पनि सहजता प्रदान गर्ने त होइन तर फर्दर बिग्रिन नदिने अवस्था चाहिँ सिर्जना गर्ने गरिकन लक्ष्य लिएको छ। अब यो हुँदाखेरि चाहिँ अब अहिलेको भनौँ न जस्तै क्यापिटल मार्केटमा मेन इम्प्याक्ट परेको हामीले घुमाइफिराइ जता जे कुरा गऱ्यौँ भने पनि लगानीकर्ताहरूको यसो फोरममा देखिन्छ, साथीहरू धेरै हुनुहुन्छ 45 लाख लगानीकर्ताले भोट दिँदैनन् भन्नुहुन्छ। यो किन भन्नुहुन्छ त भन्दाखेरि उहाँहरूले 15-20 दिन पहिला हेरेर त्यो स्टिकरहरू बनाउने 45 लाख थियो, आज उहाँहरूलाई पनि थाहा छैन कि 47,50,000 भन्दा बढी 47,54,000 देखाएको थिएँ मैले त्यो डिम्याट एकाउन्ट चाहिँ त्यति ग्रोथ भइरहेछ कि हामीले हेर्दा हेर्दै यसरी बढिराखेको छ होइन। भन्नुको मतलब त्यही गरेर 38 लाखको आसपास चाहिँ अनलाइन त्यो मेरो सेयरको चाहिँ त्यो खाता लिइसक्नु भएको मान्छेहरू हुन्छ। त्यस कारणले यो एकातिर
नम्बर अफ इन्भेस्टर चाहिँ यसरी ग्रेजुअली हामीले हेर्दा हेर्दै बढ्ने अवस्था छ र मान्छेले अघि भन्दै हुनुहुन्थ्यो वाच एन्ड सी गरेर बसिरहेछ हेरौँ कस्तो हुन्छ बजार माथि गयो भने जम्प गरौँला भन्ने पनि अवस्था छ। अनि धेरै छ कम्पनीहरूको त हेर्नुभयो भने डिभिडेन्ड इल्डकै कुरा गर्नुभयो भने पनि 5-6-7% हुने बेला भइसक्यो। पोहोर साल पनि मार्केट बााउन्स ब्याक गरेको भनेको 5-6-7% जब डिभिडेन्ड इल्ड हुन थाल्यो कम्पनीहरूको त्यसपछि नै माथि चढाया हो। त्यसकारणले यो सम्पूर्ण प्यारामिटर्सहरू चाहिँ सकारात्मकै छन्। एउटा लिक्विडिटीको असहजताले गर्दा बजारमा पैसा छैन भन्ने कुरा मात्रै एउटा त्रासको विषय देखिन्छ। त्यो बाहेक चाहिँ सरकारको या नियामकहरूको पनि रवैया जस्तो यहाँहरूले पहिला अलिकति पुँजी बजारप्रति नकारात्मक देख्नुहुन्थ्यो त्यो चाहिँ देखिएको छैन। किन भन्दा चाहेर नचाहेर प्रेसरले होला त्यो रवैया सकारात्मकै देखिन्छ। त्यसकारणले यो मिक्स्ड चिज छ। मैले यहाँहरूसँग अनेस्टली सेयर गर्नुपर्छ। तरलता तत्कालै सहज भएर चाहिँ बजार माथि जान्छ भन्ने अपेक्षा गर्नुहुन्छ भने धेरै छिटो अपेक्षा नगरिहाल्नु होला। त्यो बाहेकका इन्डिकेटरहरू चाहिँ पोजिटिभ छन्। बजार धेरै बटम लाइनतिर छ। त्यसकारणले हामीले नै हो हामीले कस्तो प्रकारको कन्फिडेन्स लिएर जान्छौँ इन्भेस्टर साथीहरूले त्यसको आधारमा चाहिँ बजारको दिशा निर्धारण हुन्छ। मैले बेसिकली त्यो आज निर्देशन जुन राष्ट्र ब्याङ्कको आयो त्यसको असर यहाँभन्दा पहिलाको व्यवस्था र अहिलेको बारेमा अलिकति मैले बुझेको कुरा चाहिँ जानकारी गराएँ प्रकाश सर। अब यसैमा मैले अलिकति थपेँ के भने जस्तो अब जुन तपाईँले भन्नुभयो अहिले हाम्रो यसले बिओपीमा नि अलिकति सहजै बनाउँछ, यसले फरेक्स रिजर्भमा नि हामीलाई सहजै बनाउँछ भन्यो। तर यो चाहिँ अब हामी एज अ जनता एज अ सिटिजन अब हामीले चाहिँ साँच्चै नै यो चाहिँ घटाउँछौँ त यो कन्जम्सन, यो विलासिताको वस्तुको कन्जम्सन हामीले घटाउँछौँ त? यो राष्ट्र सरकारले नियम ल्याउँदैमा हाम्रो इम्पोर्ट कम हुन्छ होला त? सर यसमा एउटा कुरा प्रष्ट कुरा गरौँ भने ल पहिला अब क्याटेगोरीले नै जाउँ न होइन। ल चक्लेट भनौँ न, चक्लेट भनौँ। नेस्लेको चक्लेट अब नेपालमा आउन कम होला त? कम यसो छ क्या सर, दुईटा कुरा छ नि त। एउटा चाहिँ कन्ज्युमरले डिमान्ड गरेर हुने डिमान्डको क्रिएसन, हामीले बजारको दुईटै पक्षलाई बिर्सिनु हुँदैन। भनेपछि एउटा बजारमा अटोमेटिक जेनेरेट हुने डिमान्डको कारणले गर्दाखेरि हुने सप्लाई, अर्को कुरा चाहिँ व्यापारीले चाहेर पुस सेल गरेर हुने सप्लाई पनि त छ नि, दुईटै छ होइन। जस्तै अब चक्लेटको हकमा चाहिँ घट्ला नघट्ला, तर गाडीको हकमा भएको सेल के हो त भन्दाखेरि हेर्नुहोस्, गाडी चाहिँ वास्तवमा हामीले आफूले चाहन एक ठाउँमा छँदैछ, त्यसलाई के भन्दा प्रेस सेल पनि गरे हो क्या। भने इम्पोर्टरहरूले ल्याएर आयो, ब्याङ्कसँग टाइप गर्यो, ल यति चाहिँ इएमआईमा भन्यो, यति इक्युआईमा भन्यो, यो भन्यो त्यो भन्यो, टार्गेट पुरा गर्नलाई पुस सेल पनि त गरिरहेको नि। भने हरेक सेक्टरमा त्यस्तो छ होइन। अब तपाईँ अहिले हेर्नुभयो भनेपछि मोबाइलहरू छ, इलेक्ट्रोनिक गुड्सहरू छ, अरू छ, ब्याङ्कमा गयो इएमआईमा भनेको छ, यो भनेको छ, सहजतासँग चाहिँ हामीले प्रदान गर्दै गर्दाखेरि त्यसको फाइनेन्सिङ हुँदाखेरि इभन त्यो भनौँ न अहिले भइरहेको चिजहरू चाहिँ त्यो अलिकति सेल चाहिँ पुस सेल पनि भएको छ। अब यो बेलामा अब पुस सेल चाहिँ हुँदैन, किन भन्दा तपाईँसँग पुस सेल कम हुने हो हो। तर कन्जम्सन तपाईँसँग सामानै हुँदैन क्या सर। बिस्तारै मलाई तपाईँ भन्नु न, अब 100% क्यास मार्जिन राखेर कसले चाहिँ तपाईँ चाइनाको फर्निचर ल्याएर त्यो दिल्ली बजारमा बेच्छ ल भन्नुहोस् त, सक्छ होइन? भनेपछि अब के हुन्छ, त्यो नहुँदा बित्तिकै त्यसको प्राइस माथि जान्छ। हेर्नुहोस् अर्को पनि अब भनौँ न सबै पक्षबाट छलफल गर्दाखेरि अब के हुन्छ त भन्दाखेरि कस्ट त बढेर जान्छ। अब उसको कस्ट बढेर गयो भने अल्टिमेटली के हुन्छ त भन्दा त्यो चाहिँ पास गर्छ, कसलाई गर्छ त भन्दाखेरि कन्ज्युमरलाई पास गर्छ। त्यो कन्ज्युमरलाई पास गर्यो भने अल्टिमेटली के हुन्छ भन्दा प्राइस बढ्दा फेरि उही त हो नि, फेरि हामी सामान्य अर्थशास्त्रको सिद्धान्तमा पनि मूल्य घट्दा के अरे मूल्य बढ्दा माग घट्छ भन्ने पनि काम गर्छ। त्यसकारणले यो समग्रतामा यो आजको भोलि पटापट ल भोलिबाट यो सामानै नकिन्ने सामानै नहुने होइन, तर यसको इम्प्याक्ट बिस्तारै बिस्तारै चाहिँ पर्छ भन्ने। त्यहाँ चाहिँ गफ बढी फल्न थालेपछि धान कोदो मकै फल्न छोड्यो। गफ चाहिँ घर घरमा फल्छ, क्लब हाउसले पनि गफ फलाएकै छ। अनि हामी चाहिँ के भने गफ बेसरी फल्न थालेपछि अरू फल्न छाड्यो कि हामी अर्कालाई दोष लाउने, आफूले काम नगर्ने। अहिले पनि गाउँघरतिर गयो भनेपछि चाहिँ अब खेती गर्ने समेत जग्गा सग्गा खाली बाँझो हुने, इभन तराईतिर त्यो हालत भइसक्यो। फल्ने तराईको जग्गाहरू पनि बाँझो हुने स्थिति भइसकेको छ। सबै मान्छे गफ फलाउने अनि बरु चाहिँ विदेशतिर जाने, विदेशीमा भयो त्यसैमा रमाइरहेछौँ। त्यसकारणले यो सेक्टरमा भनेको गभर्मेन्टले मात्रै भन्दा पनि यो चाहिँ अलिकति धेरै ठुलो यसमा काम गर्नुपर्छ होला। र हामीले त मेरो यसमा अलिकति भिन्न धारणा राख्छु म चाहिँ होइन। हामी चाहिँ यो कृषि प्रधान देश भनेको चाहिँ पहिला पहिला मलाई के लाग्छ भने अरू केही काम नभएको सबै कुटो कोदालो चलाउने हुनाले कृषि प्रधान देश भने होला। नत्र हाम्रो चाहिँ वास्तवमा जति फुर्ती लगायौँ भने पनि कृषि मजासँग चाहिँ गरेर एक्सपोर्ट गर्न सक्ने सिचुएसन हुँदैन। देशमा गर्न सक्ने र ल्यागत भएपछि गर्ने भनेको चाहिँ यो हाइड्रो पावर पनि बरु हुँदै गर्ला। यो मजासँग इन्फ्रास्ट्रक्चर डेभलप गरेर
टुरिज्मलाई डेभलप मजासँग गरिदिएर प्रमोट गर्न सकेको भए भट्टाभट यहाँबाट मुस्ताङ जाने, यहाँबाट रारा जाने, यहाँबाट एभरेस्ट बेस क्याम्प जाने, हिमाल जाने, पहाड जाने, बाटो घाटो बनाएर इन्डिया र चाइनाको मजासँग यो दुईटा मात्रै कन्ट्रीको हामीले चाहिँ टुरिस्टहरूलाई पनि यता भित्राउन सक्यौँ भने नि बाँकी सबै चिज चाहिँ त्यो टुरिज्मबाट आएको पैसाले अनि यहीँ बसी बसी बाहिर चाहिँ मजासँग दाल चामल जे पनि इम्पोर्ट गरे हुन्थ्यो। अब यसको लागि लङ टर्म भिजन चाहिन्छ र अब अहिले चाहिँ अलिकति राजनीतिमा चाहिँ के त भन्दाखेरि अब यो पुस्तान्तरण देखिया पनि छ। अब यो अहिले काङ्ग्रेसको चाहिँ म त अनेस्टली आशावादी छु, किन भन्दा मान्छेहरू अब अलिकति पुरानो पुस्ता को पोलिटिक्सबाट बिस्तारै बिस्तारै निस्किनु भयो भने चाहिँ फेरि अब यहाँ भएको पनि पुरानो पुस्ताहरू हुनुहुन्छ, मैले त्यसो भन्न खोजेको नहोला। तर कुरा के हो त भन्दाखेरि जुन चाहिँ मान्छेहरू राजनीतिक परिवर्तन गर्नको लागि चाहिँ बाहक हुनुभयो उहाँहरूले राजनीति परिवर्तन गरिदिएर हामी अहिले यसरी क्लबमा बसेर उहाँहरूकै विरुद्ध बोल्न सक्ने भयौँ, त्यसको लागि चाहिँ हामी आभारी हुनैपर्छ। तर अब चाहिँ अबको बेला भनेको चाहिँ राजनीतिक परिवर्तनपछि आर्थिक परिवर्तन, एउटा चाहिँ इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक एउटा जुन च्यालेन्जहरूलाई अगाडि लिएर जानुपर्ने स्थिति हो। यति बेलामा चाहिँ अब यो नयाँ पुस्ताले पोलिटिक्स पनि लिड गर्न थाल्यो र त्यो अनुसारको ब्युरोक्रेसीले सपोर्ट गरेर नागरिकहरू चाहिँ जागरुक भयो भने 10-8 वर्षमा सब ठिक हुन्छ भन्ने म त होपफुल। हजुर नमस्ते मनोज सर, मेरो खासै भन्नु केही छैन। मनोज सरलाई मैले एउटा अलिकति क्लियर हजुरले गरिदिनको लागि मनोज सरलाई यो स्थानीय निकायमा जाने जुन यो स्थानीय निकायको बजेटमध्ये चाहिँ 80% निक्षेपमा गणना गर्न पाइने भनेछ। त्यो निक्षेप गणना गर्ने यो विधिले चाहिँ 80% बढायो 50%बाट, यसले चाहिँ हाम्रो लोनमा चाहिँ केही इम्प्रुभमेन्ट हुन सक्ने सम्भावना हो सर? हजुर प्रसादजी, यसले लोनमा इम्प्रुभमेन्ट भन्दा पनि डिपोजिट निक्षेप बढ्ने भयो। त्यो निक्षेप बढेको अनुपातमा त्यसको 90% सम्म लोन दिन पाउने अवस्था रह्यो। अहिले चाहिँ तपाईँले सिडी रेसियोको अवस्था हेर्नुभयो भने 91.14 देखिन्छ। राष्ट्र ब्याङ्कको ड्यासबोर्ड नै हेर्नुभयो भने त्यो भनेको चाहिँ हाम्रो अहिले लगभग राष्ट्र ब्याङ्कले दिएको सिलिङ, इन्डस्ट्रीको सिलिङ भन्दा लगभग 55-56 अरब रुपियाँ लोन बढी गएको छ। र अहिले जुन यो 80% सम्म जाँदाखेरि हाम्रो एक्सपेक्टेसन भनेको लगभग 85-90 अरब रुपियाँ एक्स्ट्रा डिपोजिट चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा देखिन्छ। र त्यो पनि आजको भोलि हुने होइन, त्यो चाहिँ 4वटा इन्स्टलमेन्टमा सङ्घीय सरकारबाट स्थानीय सरकारको एकाउन्टमा जान्छ वैशाखसम्म गरेर। र जे होस् त्यसले चाहिँ अलिकति अहिले भइरहेको चाहिँ जुन एक्स्ट्रा भनौँ न अहिले सिलिङभन्दा माथि गइरहेको चिजलाई चाहिँ मेकअप गर्न चाहिँ सहयोग गर्छ। अब बिस्तारै बिस्तारै अलिकति डिपोजिट क्रिएसन हुन थाल्यो भने सहजता प्रदान चाहिँ गर्ला। तर यो कस्तो हो त भन्दा एकदम बेपत्ता प्यास लागिरहेको बेलामा अब मजासँग एक अम्कोरा पानी खानुपर्ने थियो भने पनि अब होइन, कहिलेकाहीँ चाहिँ 2-4 बुँदै मुखमा पर्यो भने पनि हल्का सजिलो भयो जस्तै हो। त्यस कारणले यसलाई चाहिँ राहत मान्नुपर्छ। राहतलाई भन्दा पनि गभर्मेन्टको इन्टेन्सनलाई पोजिटिभ मान्नुपर्छ र यो तरलता अभाव भइरहेको छ, यसलाई कहीँ न कहीँबाट एड्रेस गर्नुपर्छ भन्ने कुरालाई उहाँहरूले सुनवाई गर्नुभयो र त्यसप्रति सरकार चिन्तनशील छ भन्ने कुराको इन्डिकेसन चाहिँ मैले बढी लिएको छु। यसलाई चाहिँ यसले तत्कालै राहत प्रदान गरेर अब भोलि पर्सिबाट मजासँग कर्जा दिन सक्ने ब्याङ्कहरू हुन सक्ने अवस्थामा छैनन्। तर सरकारले तरलता अभावलाई एकदमै सिरियसली लिएको छ र सक्दा प्रयासहरू चाहिँ गर्नलाई उद्यत छ भन्ने कुराको इन्डिकेसन चाहिँ मैले प्रष्टसँग बुझाएको छु यसबाट। अब यसैमा मनोजी अलिकति मैले थप एउटा जस्ट सबै साथीभाइको तर्फबाट सोध्न पैसा गयो कहाँ त? अस्ति भर्खरसम्म त हामीसँग त लिक्विडिटी एकदम फालाफाल थियो, गयो कहाँ त त्यो पैसा? सरले मसँग हिसाब किताबै माग्नुभयो, दिन्छु है त, अलिअलि सकेसम्म त हिसाब दिन्छु ल। अलिअलि हिसाब किताब चाहियो नि त, गयो कहाँ त्यो पैसा? जनरली कस्तो हुन्छ भने यसको हिसाब किताब म यसरी लगाउँछु होइन। अब पैसा वास्तवमा यहाँहरूले विचार गर्नुभयो भने यो अहिले मात्र होइन, अहिले चाहिँ चरम भइसकेपछि सबैको हुटमुख सुकिरहेको हो। गत वर्षको क्रेडिट ग्रोथ पनि एक्सेप्सनल्ली माथि छ। गत वर्ष कोभिडकै सिचुएसनमा पनि इन्डस्ट्रीको क्रेडिटको ग्रोथ चाहिँ 27% भन्दा माथि रह्यो, जुन चाहिँ हिस्टोरिकल्ली धेरै हाई हो होइन। भन्नुको मतलब 20-21%ले पनि डिपोजिटको ग्रोथ नहुँदाखेरि 27% को क्रेडिट ग्रोथ भनेपछि लगभग जेठको महिनातिर गएर ब्याङ्क वित्तीय संस्थाहरूमा तरलता असहज हुने बेला भइसकेको थियो है। त्यसपछि चाहिँ अब राष्ट्र ब्याङ्कले मोनेटरी पोलिसी मार्फत चाहिँ जुन चाहिँ सिसिडीबाट सिडी रेसियोमा कायम गर्यो, त्यसपछि चाहिँ लोनेबल फन्ड चाहिँ जति कर्जा दिन सक्ने ब्याङ्कहरूको क्षमता थियो त्यो चाहिँ 125 देखि 130 अरब रुपियाँले घटेको मेरो अनुमान छ। र लगभग हाराहारी त्यही नै हो होइन। भने 125 देखि 30 अरब त्यहाँ गयो। त्यसपछि राष्ट्र ब्याङ्कले अर्को एउटा ब्याङ्कहरूले यो फरेन करेन्सीको डिपोजिट एउटा ब्याङ्कले अर्को ब्याङ्कले अर्को देखाएर पनि त्यो वास्तवमा राष्ट्र ब्याङ्कले प्रुडेन्ट नै रेगुलेसन गरे गर्न चाहिँ त्यसलाई चाहिँ अन्यथा होइन। किन भन्दा एउटाले अर्कोलाई तपाईँलाई मैले 1000 रुपियाँ दिने, 1000 तपाईँले अर्कोलाई दिने अनि 5 जनालाई दिएर चाहिँ 5000 निक्षेप त गर्न भएन।
भने त्यो चाहिँ गर्न पाउँदैन तिमीहरू भनेर सर्कुलर जारी गरे र त्यो स्क्वायर अफ हुँदाखेरि त्यहाँबाट लगभग 80 अरबको हाराहारी पैसा चाहिँ इन्डस्ट्रीमा भनौँ न त्यो ठ्याक्कै लोनेबल फन्ड घट्या देखिन्छ, डिपोजिटमा कम भयो त्यो स्क्वायर अफ गरेको चिज जाँदा बित्तिकै। त्यसले गर्दा 200 अरबको हिसाब किताब मैले तपाईँलाई यहाँ बुझाएँ है। त्यसपछि गएर सरकारले निरन्तर रूपमा आफ्नो बजेटेड आय चाहिँ सङ्कलन गरिराखेको छ। पुँजीगत खर्च चाहिँ अहिलेसम्म 6% हाराहारी मात्रै भएको छ भनेपछि एकहोरो काम भएको छ। सरकारमा पैसा जम्मा हुने क्रम जारी छ, तर के भएको छ त भन्दाखेरि यसले खर्च गरेको छैन भनेपछि बाहिर निस्केको छैन, जसको कारणले गर्दाखेरि हाराहारी गभर्मेन्टलाई मैले चार्ज कति लाउँछ जस्तो भन्नुहुन्छ भने 100 अरब त गभर्मेन्टको पनि खातामा हाल्छु म होइन। अब तपाईँलाई मैले 300 अरबको हिसाब किताब दिएँ अहिलेसम्म। त्यसपछि अब थप हिसाब किताब लिनुहोस् मसँग। अनि हामीले पनि चाहेर नचाहेर क्रेडिटको ग्रोथ चाहिँ एक्सेप्सनल्ली यो 4 महिनामा भयो। 650 अरबभन्दा माथिको हाम्रो इम्पोर्ट भयो यो हाम्रो फिस्कल इयरको पहिलो महिनामा, जबकि एक्सपोर्ट कति भयो त भन्नुहुन्छ भने जम्मा 82-83 अरब मात्र एक्सपोर्ट हुँदाखेरि हाम्रो 650 अरबभन्दा माथिको आयात भयो। त्यो 650 अरबको आयात हुँदाखेरि त्यो बिस्तारै के भयो त भन्दा धेरै जसो त्यसको आयात भइसकेको चिज चाहिँ यता आएर लोनमा कन्भर्जन हुन्छ, जसको कारणले गर्दाखेरि 400 अरबभन्दा माथिको क्रेडिटको ग्रोथ देखियो। भन्नाले क्रेडिटको ग्रोथ 400 अरब हुँदा निक्षेपको ग्रोथ 70 अरब मात्रै भयो, जसको कारणले त्यही पनि 330 अरबको हिसाब किताब आयो भने त म त 670 अरबको हाराहारी त पुगि नै सकेँ यसैबाट। भनेपछि अब यत्रो पैसाको ग्याप चाहिँ यही 3-4वटा चिजहरूको सिस्टममा भएको छ। त्यसमाथि चाहिँ रिमिटेन्सको फ्लो पनि घटेको छ। रिमिटेन्स पनि वास्तवमा 1 लाखभन्दा बढी मान्छे चाहिँ थप गएको छन्, एभरेज वेजेस बढाएको छ, तर त्यही इम्पोर्टको पेमेन्ट सेटलमेन्ट हुँदाखेरि चाहिँ हुन्डी सुन्डीको कारोबार फेरि मौलायो। फर्मल च्यानल बाट इन्फर्मल, यो कोभिड छुटेपछि इन्फर्मल च्यानलबाट हुने काम पनि सुरु भयो। अब त्यस कारणले त्यो पनि उता भएको होला। 20-22 अरबको चाहिँ पुँजी बजारमा कारोबार हुन्थ्यो, त्यो 20-22 अरबको कारोबार हुने कारोबार सुकेर 2 अरब पुग्नु भनेको चाहिँ पक्का पनि त्यो अब हाम्रो जापान अमेरिका कता कता बसेर अनलाइनबाट ट्रेड गर्ने साथीहरूले पनि यहाँको पैसा चाहिँ उतैसकेर क्रिप्टो करेन्सीतिर लाउनु भयो होला। त्यसको एकाउन्टिङ चाहिँ मैले ठ्याक्क पैसामा कन्भर्ट गर्न सक्दिनँ। सस्पिसन चाहिँ मेरो त्यहाँ पनि छ। भनेपछि अब यति भए त पुगिहाल्यो सर, यहाँभन्दा बढी चाहिन्छ र? भने यो कारणहरूले गर्दाखेरि चाहिँ अब यो ठ्याक्कै समस्या। नमस्कार मनोज सरलाई होइन। मनोज सरलाई एउटा ऋषभ पौडेल सरले के क्वेसन सोध्दै हुनुहुन्छ भने यो जुन लिक्विडिटी क्राइसिस भइरहेछ यसमा आउने क्वार्टरमा ब्याङ्कको रिपोर्टहरूमा केही इफेक्ट गर्छ कि गर्दैन? अब यसको इम्प्याक्ट दुईटा हुन्छ। एउटा कुरा भनेको त अब हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूले बिजनेसको ग्रोथ लिन सकेको छैन। बिजनेसको ग्रोथ लिन नसकेको हुनाले अब इपिएस डिपिएसमा इम्प्याक्ट पर्छ। किन भन्दा सबै ब्याङ्क वित्तीय संस्थाहरूले बोनस सेयर जारी गरेको छ। बोनस सेयर जारी गरे अनुसारको बिजनेस ग्रोथ हुन सकेन भनेपछि त्यसले यतापट्टि हिट गर्छ। अर्को कुरा भनेको स्प्रेड ब्याङ्कहरूको घटिरहेछ, जसले गर्दा एनआइआईमा हिट गर्छ र लोनहरू एक्सपान्ड नहुन सकेपछि त्यससँग रिलेटेड फी बेस्ड इन्कमहरूको पनि ग्रोथ हुँदैन। त्यस कारणले ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्टमा एनआइआई फी बेस्ड इन्कमको कारणले हिट हुने एउटा डाइरेक्ट हिट छ भने, अर्को भनेको मलाई बिस्तारै चिन्ता लागेको विषय भनेको चाहिँ अब यो यसरी क्रेडिट क्रन्च भइराख्यो, नयाँ क्रेडिट एक्सपान्सन नहुने स्थिति भयो भने यो एनपिएहरू बिस्तारै बिस्तारै बढ्ने हो कि भन्ने पनि एउटा चिज छ। त्यसले गर्दा यदि एनपिए बढ्यो भने कुन लेभलमा कतिसम्म जान सक्छ भन्ने कुरा अहिले इस्टिमेट गर्न गाह्रो छ। सो यो 3-4वटा कारणहरूले गर्दाखेरि यसको इम्प्याक्ट फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ इमिडिएटली पनि पर्न सक्छ। लङ टर्म गयो भने यसको इम्प्याक्ट। मैले यसैमा अब ऱ्यापिड फायर जस्तै भयो मनोजी, अब प्लिज बियर इट। अब कस्तो भने अब जुन 650 अरबको जुन भन्नुभएको छ त्यो एक्सपोर्टमा गयो त गयो, इम्पोर्टमा गयो त त्यो बाहिर गइहाल्यो। बाँकी पैसा त हाम्रो यतै रहेछ, यताउता कतै लोनमा गएको रहेछ, इन्डस्ट्रीमा लोनमा गएको रहेछ। इन्डस्ट्रीले त्यो लोनमा गएपछि उसले प्रोडक्टिभिटी बढाउँछ। अलि टाइम लाग्ला, 2-4 महिना टाइम लाग्ला, 1-2 वर्ष टाइम लाग्ला, त फर्केर त हाम्रो यतै ब्याङ्किङ च्यानलमा आइहाल्छ। त्यसको नाफा त ब्याङ्किङ च्यानलमै आउँछ। अब जुन गएको चाहिँ त अब इम्पोर्टमा गएको पैसा त गइहाल्यो, त्यो विदेशमा गएको पैसा सकिहाल्यो भनेर अलि आशा गर्ने ठाउँ त छ नि होइन? आशामै जिन्दगी छ सर। आशा त भयङ्कर गर्नुपर्छ, आशा गर्नुपर्छ, पोजिटिभ हुनुपर्छ। आशा सकियो भने त जिन्दगी सकिहाल्यो। तर फ्याक्ट चाहिँ त्यस्तो त्यस्तो छ। अब डिपोजिटको पनि तपाईँहरू हेर्नुभयो भनेपछि चाहिँ 4 महिनाको रिपोर्ट निकालिसकेका छ यो राष्ट्र ब्याङ्कले, जसमा चाहिँ 9.4%ले चाहिँ क्रेडिटको ग्रोथ भएको छ भने 1.3%ले मात्रै डिपोजिटको ग्रोथ भएको छ। भनेपछि डिपोजिटको ग्रोथ नहुनु भने के हो त नि?
भन्नुको मतलब तपाईँ चाहिँ हाम्रो एभरेज कस्ट अफ डिपोजिटको अनुपातमा पनि डिपोजिट ग्रोथ भएको छैन भने इट्स सिरियस। यो भने के हो त भन्दाखेरि पैसा कहीँ न कहीँ चाहिँ अब हाम्रो त इकोनोमिक कुरा मात्रै गर्ने हो नि, हाम्रो उस्तै पर्यो भने चाहिँ पैसा अलिकति सजिलो भयो नेपाल आउने, नत्र इन्डियातिर पनि लगानी हुन्छ, बाहिर पनि हुन्छ, त्यो ओपन सेक्रेट छ। त्यस कारणले यो हुन्डीको थ्रु कारोबार हुन्छ, रिमिटेन्स बाहिर सेटल हुन्छ, इम्पोर्ट चाहिँ भएको चिज अन्डर इन्भोइस हुन्छ, यो सबै हामीलाई ओपन सेक्रेट हो, थाहा छँदैछ। त्यस कारणले अलिकति सिचुएसन नेपालमा नहुँदा बित्तिकै हामीले भन्छौँ नि यो चिजमा अब यो पुँजी बजार बढ्दै गर्दा या अरू चिजहरू हुँदै गर्दा चाहिँ सबैतिर फ्लोरिसिन्छ, सबैतिरबाट पैसा यतातिर आउन थाल्छ। सानो इकोनोमी हो, अलिकति पैसा आउँदा बित्तिकै हामीलाई फेरि काफालौँ हुन्छ, हामी आत्तिर चाहिँ तरलता फालाफल भएर डुब्न लाग्यौँ जस्तो गरेर डिपोजिट पनि घटाइहाल्छौँ। आऊ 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 फेरि बेस रेटमा पैसामा लोन लिन आऊ भनेर भागिहाल्छौँ हामी ब्याङ्करहरू पनि होइन। अनि सानो इकोनोमी चाहिँ अलिकति सुक्नु हुँदा बित्तिकै फेरि ओटमुख सुकिहाल्छ, हामी डिपोजिटको पछाडि दौडिन्छौँ। सो यो चिज त यस्तै नै हो, अब यो वर्षौँदेखि यस्तै चलेको छ, अब चल्दै जान्छ।